संघीय लोकतांत्रिक गणतंत्रात्मक संविधान हो, संसदीय शासन प्रणाली इसको शासकीय स्वरूप हो, तीन तरह को संघीयता, तीन तरह को सरकार छ संघीयता अंतर्गत, लोकतांत्रिक समाजवाद में आधारित समृद्ध राष्ट्र निर्माण करने संविधान को प्रेमल के लक्ष्य हो। हामीले राज्यका सम्पूर्ण मेकानिजमहरूलाई जनताको हितमा संविधान बमोजिम प्रयोग गरेर एउटा समुन्नत राष्ट्र निर्माण गर्न सक्नुपर्छ। हामीले समृद्ध राष्ट्र निर्माण गर्न सक्नुपर्छ। हामीले राष्ट्रिय सभामा होस् अथवा प्रतिनिधि सभामा होस् अथवा पार्टीहरूले आफ्नो सङ्गठनबाट निर्माण गर्ने नीतिका प्रक्रियाहरू किन नहुन्, यी सबै जनताप्रति समर्पित भावले नै हामीले गर्दै आएका छौँ र हामी त्यही गर्छौँ। भोलिका दिनमा पनि जनताको पक्षमा हामीले जानेको सर्वोत्तम कार्य के हो त्यही कुरा हामी गर्दै जान्छौँ भोलिका दिनमा। हामीले खास गरी नेपाली काङ्ग्रेसको लागि चाहिँ अरू पार्टीभन्दा अलिक बढी दायित्व छ जस्तो मलाई लाग्छ। हामी सङ्ख्याले थोरै हौँ अथवा धेरै हौँ,